आज हामी आयौँ प्रडक्ट लिएर एउटा प्रडक्ट छ यो गिटारको स्ट्रिङ हो है यो चाहिँ त्यो सानो चाहिँ नि यो चाहिँ 2-3 दिन पहिले आइसकेको थियो यो चाहिँ भोलिदेखि लकडाउन हुन सक्छ भन्ने आशंकामा चाहिँ मैले अर्डर गरेको थिएँ त्यही भएर भोलि रिसिभ हुने प्रडक्ट थियो मैले दराज अफिस गएरै लिएको प्रडक्ट हो यो चाहिँ है हतार हतार गरेर यो चाहिँ 2-3 दिन पहिला आइसकेको थियो सो यसलाई खोलिदिउँ है यही खोल्दै जाँदा के पाइन्छ गिटारको स्ट्रिङ हो जस्तो लाग्छ मलाई है हो डिफ्रेन्ट गेजको स्ट्रिङ हो यो यसलाई 100 कति रुपियाँ परेको छ 20 रुपियाँ 30 रुपियाँ यस्तो कति परेको छ है सो गाइस यस प्रकार छ बिल 329 रुपिज छ दुईटा तीनटालाई है तीनटा डिफ्रेन्ट गेजको छ 008 008 अनि 009 छ है त यसलाई हामी एकोस्टिक प्लेन स्ट्रिङ हो यो सो एकोस्टिक इलेक्ट्रिक दुईटैमा लाउन सकिन्छ सेलरको नाम छ ब्यास एन्ड ट्रेबल है उहाँ हुनुहुन्छ कहाँ भन्दा म देखाइदिन्छु है ब्यास एन्ड ट्रेबल भनेको छ एमएडब्लु म म्युजिक प्राइभेट लिमिटेड भनेर छ तर दराजमा चाहिँ ब्यास एन्ड ट्रेबल भनेर हुनुहुन्छ उहाँ सेलर है अनि दराजको बिलमा हामीलाई परेको छ 330 है त यो चाहिँ दराजको बिल हो त्यो चाहिँ सेलरको पर्सनल बिल हामी सधैँ दुईटा बिल पाइन्छ है त यस्तो बारकोड आएको छ दराजको बिल हुन्छ दराज सेलर सेन्टर लेखेको है अनि यस्तो पर्सनल आफ्नो उसको बिल आएको चाहिँ ऊ हुन्छ तपाईँको सेलरले पर्सनली सेन्ड गरेको बिल हुन्छ अब यो स्ट्रिङ हामीलाई थाहा छ अलरेडी हामीले युज गरिसकेछौँ एकदम मिठो बज्छ है यसमा कुनै डाउट छैन म 9 आउट अफ 10 रेटिङ दिन्छु 9 किन दिन्छु 10 नदिएर भने मैले यो लास्ट टाइम चाहिँ योभन्दा कम पैसामा चाहिँ यो स्ट्रिङ किनेको थिएँ है त सो यसलाई साइड लगाइदिउँ हाम्रो फर्स्ट प्रडक्टलाई हाम्रो अर्को प्रडक्ट चाहिँ ध्यानले काट्नुपर्छ है किनभने यसभित्र चाहिँ प्रिन्टिङ पेपर छ है एकदम हेभी छ यो एकदम सुपर डुपर हेभी छ यस प्रकारको छ प्रडक्ट सेलरले रिसिप्ट कहाँ राखिदिनु भएको रिसिप्ट छैन तर सायद है रिसिप्ट कता आई डोन्ट नो बट यो चाहिँ टोटल तपाईँको हो जम्मा 2020 रुपियाँको हो है त जम्मा मिन्स टोटल रिसिप्ट देखेको छैन एउटा म्याग्नेट आएको छ म्याग्नेटको सेट है यो चाहिँ 70-80 रुपिस परेको थियो मलाई चारवटालाई कतिको स्ट्रङ छ ट्राई गरौँ मैले यो डिआइवाई पर्पजको लागि किनेको हो यो चाहिँ म्याग्नेट व्हाइट बोर्ड म्याग्नेट भनेको छ बट कतिको स्ट्रङ छ त स्ट्रङ नै छ मैले सोचे भन्दा राम्रो स्ट्रङ रहेछ है त यो म्याग्नेटलाई साइड लगाइदिउँ अनि दुईटा सानो डायरी छ यो 50 रुपियाँ हो 50 रुपियाँ 50 रुपिस दुईटालाई है क्विकली तपाईँले गोजीमा लिएर इम्पोर्टेन्ट कुराहरू सपिङ लिस्ट या केही लिएर पकेटमा लिएर हिँड्न सक्नुहुन्छ बट मोबाइलको जमानामा यो लेस युजफुल चाहिँ छ बट युजफुल चाहिँ छ है त मोबाइलमा पनि लेख्न त सकिन्छ बट स्टिल अनि पेन छ है पेन पनि अर्डर गरेको थिएँ ट्राई गरौँ हामी पेनलाई 155 रुपिस परेको मलाई बिल चाहिँ मलाई आएको छैन मैले यो पर्चेस गर्दाखेरिको याद गरेको हिसाबले भनेको है 5-10 रुपियाँ प्लस माइनस हुनसक्छ यसलाई 70-80 रुपिस थियो यसलाई 155 रुपिस थियो यो पाइलट पेन भयो जस्तो छ है एकदम मजाको लेख्दो रहेछ है त यसको यस प्रकारको छ निप सानो खालको छ मिनी छ 0.5 mm हो कि कति हो खै लेखेको छ कि नै 0.5 mm जस्तो छ है त यसको निटको साइज अबको हाम्रो मेन प्रडक्ट चाहिँ यही हो लेबल सिट्स हो यो तपाईँको तीनटा आएको छ तीनटामा एउटालाई परेको छ 525 रुपियाँ नो डिस्काउन्ट कुनै प्रडक्ट यो डिस्काउन्टमा किनेको छैन मैले है अनि यो चाहिँ तपाईँको कसरी चिन्ने कुन के हो भन्दाखेरि पछाडि हेरौँ है 200 देखि 300 रुपियाँ आइसीमा पाइन्छ है त यो इन्डियामा 200 देखि 250 रुपियाँ आइसीमा बट अब नेपालमा चाहिँ 525 रुपियाँ पऱ्यो ट्याक्स गरेर होला यो वाला चाहिँ कुनवाला हो भन्ने थाहा भएन है बाहिरबाट हेरेर चाहिँ आई डोन्ट नो वाइ वान लेभल सिट इज अभाइलेबल इन 6 डिफ्रेन्ट नियन कलर रे नेपाल एक्सपर्ट भनेको छ
जस्तै म तपाईँलाई बुझाइदिन्छु है त बेसिकल्ली 1 लेभल A4 साइजमा एउटा मात्र स्टिकर भएको 2 भनेको दुईवटा स्टिकर भएको त्यसै गरी 30 भनेको 30 वटा स्टिकर हुन्छ एउटै भित्र हुन्छ है त A4 भित्र म खोलेर पनि देखाउँछु है बट बाहिरबाट लेखेको चाहिँ छैन कि कुन के हो भनेर मैले चाहिँ A4 वालामा प्रिन्ट गरेर ट्राई गर्छु भन्ने सोचे हो सिधै A4 वालामा एसटी 33 भनेको 33 वटा वाला है अनि 8A भनेको 8 वटा वाला होला मैले दिमाग लगाएँ है त यहाँ त्यही होला अनि योमा केही पनि लेभल छैन मिन्स यो A4 होला सो लेट्स ट्राई दिस बिल चाहिँ छैन है सेलरले मलाई बिल चाहिँ पठाउनु भएको छैन सेलिङ गरेको त्यो चाहिँ आई डोन्ट नो वाइ सो यो हो पेपर 100 पिस हुन्छ यसभित्र है एकदम हेभी छ पेपर चाहिँ तपाईँको नर्मल्ली तपाईँले लिने A4 भन्दा हेभी छ कतिको मोटो छ के छ अलिकति डेन्ट र उ परेछ है त बट काट्न मिल्छ स्टिकर पेपर छ अब वेट यसको थाहा छैन मलाई यसलाई हामी कताबाट लगाइदिने हो भन्ने कुरा हो सो यसलाई हामी यसरी लगाइदिन्छौँ प्रिन्टरमा राख्छौँ है त अहिले हामीले हाल्न लगाएको चाहिँ A4 साइज सिङ्गल लेभल नो लेभल मिन्स फुल स्टिकर हो यो है यसमा हामी अब कम्प्युटरबाट हामी प्रिन्ट गर्छौँ एउटा है सो गाइजले यस प्रकार प्रिन्ट गर्यो जुन एकदमै राम्रो छैन है तपाईँको अटो क्वालिटीमा यसले गरेछ कि यो लियोनार्दो दा भिन्सीको डेथ बेडवाला फोटो थियो है स्टिकर थियो यसले एकदम डार्क गरे प्रिन्ट आई डोन्ट नो मैले पेपर अनि यो स्टिकर चाहिँ निकालेर चपाउन मिल्छ है त सो तपाईँलाई पोस्टरमा पनि यहाँ देखाएको छ है आफ्नो ब्रान्डिङ बोटल सोटलमा लेबलिङ गरेर होइन अनि यताति प्रिन्ट गरेर आफ्नो पर्सनल कुराहरूमा स्टिकर यसरी लगाएको देखाएको छु सबै कुरा गर्न मिल्छ क्या तपाईँको तर तपाईँले के बुझ्नु पऱ्यो भने यसको लेभल हेर्नु पऱ्यो लेभल कतिवटावाला धेरैवाला गराउन 84 सम्म पाउँछ म्याक्सिमम है एउटामा 84 वटा स्टिकर हुन्छ क्या सो तपाईँले प्राइस लेभल लगाउन छ आफ्नो प्रडक्टलाई सप्लाई भने पनि यो एकदम राम्रो कुरा हो एकदम आफैले डिआइवाई गर्न चाहिँ मिल्छ बट यो पोस्टरको उबाट म ह्याप्पी छैन है हामी अर्को प्रिन्ट गर्छौँ फेरि यो फोटो प्रिन्ट हुँदैछ गाइज कस्तो क्वालिटी प्रिन्ट गर्छ हामी हेरौँ है त यसमा यो जस्ट ट्रायल हो हामीले धेरै केही सेटिङहरू सेलेक्ट गरेको छैनौँ तपाईँ हेर्न सक्नुहुन्छ यस्तो प्रिन्ट गरे यसले है तलको तपाईँको अनएक्सपेक्टेड क्रप गरे आई डोन्ट नो वाइ मैले बोर्डर लेस गरेको त होइन तर 007 को 007 चाहिँ काट्दै छ अहिलेको ओरिजिनल इमेजमा भन्दा बट यसले यस प्रकारको प्रिन्ट गरे है त यो चाहिँ कलर फोटो हो है कलर प्रिन्टिङ नै हो यो अनि यो निकालेर चाहिँ तपाईँले स्टिकर लिन सक्नुहुन्छ अनि यति मात्र यहाँबाट यो बोर्डरभित्र मात्र निक्लिन्छ है त सो यो बोर्डरभन्दा बाहिर जति यहाँ देखेको छ कि नै है यो बोर्डर देखेको छ नि है यो बोर्डरबाट भित्र मात्र तपाईँले लिन सक्नुहुन्छ पुरै निकालेर पनि टास्न मिल्छ बट यहाँ यसले आफ्नो ब्रान्डिङ गरेको छ सो हामीले यसलाई टास्न मिल्दैन सो फ्रम स्केल अफ 1 to 10 हजुरले चाहिँ कति दिनुहुन्छ मैले यसलाई 7 दिन्छु प्रिन्टिङ है अब यो पेपरमा नमिलेको हो किनभने क्याननले एकदम राम्रो प्रिन्ट गर्छ क्यानन हामीले पहिले पनि युज गरेको प्रिन्टर हो योभन्दा लो भेरिएन्टले पनि योभन्दा राम्रो प्रिन्ट गरेको थियो अनि अर्को रिजन भनेको यो जम्मा 235 KB को फाइल हो तपाईँको प्रिन्टरको क्वालिटी भन्दा तपाईँले प्रिन्टरमा पठाउने क्वालिटी हाई हुनुपर्छ इमेज यो मैले इमेज प्रिन्ट गरेको अनि मैले पत्ता लगाएको इमेज भन्दा तपाईँको पीडीएफ त्यो इमेजलाई तपाईँले पीडीएफमा कन्भर्ट गरेर प्रिन्ट गर्नु भने हाई प्रिन्ट हुन्छ है एउटा यो मतलब मैले पर्सनल्ली पत्ता लगाएको कुरा हो यो अनि यसमा कन्ट्रास्ट राम्रो आएको छैन नराम्रो यसले प्रिन्ट गरेको त छैन है बट कन्ट्रास्ट कतै कतै नमिले जस्तो के नमिले जस्तो छ अब यसलाई कोठाको कुन भागमा चप्काउने हो आई डोन्ट नो अब यो हेऱ्यौँ हामीले सो यसलाई पनि म दिन्छु 8 रेटिङ पैसा फ्याक्टर अनुसार पेनलाई पनि म 8 दिन्छु पेन हल्का महँगो थियो है यो पनि 7 दिन मिल्छ यो सानो सिटीको डायरीलाई रेटिङ है अनि यति नै आज हामीले मगाएको अब यो प्रिन्टिङ पेपरले पनि 8 पायो रेटिङ है त ओभरअल
प्रिन्टिङ उसले कलर त्यस्तो राम्रो आयो जस्तो मलाई लागेन बट अफकोर्स दिस इज नट अ फोटोग्राफी पेपर है फोटोग्राफी पेपर चाहिँ होइन यो लेबलिङहरूको लागि त्यही मैले चेक गर्न खोजेको कतिको आउटकम आउँछ भनेर आउटकम चाहिँ आयो नआएको त होइन बट अस्ति हामीले प्रिन्ट गरेको लेभलको आउटकम चाहिँ आएको छैन है प्रिभियस प्रिन्ट हाम्रो एकदम योभन्दा बेटर रहेको थियो कता गयो थियो है तर हामीले यो ग्लसी पेपरमा प्रिन्ट गरेको थियौँ फेरि यो छोटा छोटा पेपरमा है त्यस्तो कडा प्रिन्ट हान्ने थियो यो पनि जम्मा 200 KB 130 KB त्यस्तै केबीको फोटो हो क्या यो पनि है यस प्रकारले प्रिन्ट हान्ने थियो त्यहाँ पनि क्रप गरेको थियो यसले अनयुजुअल क्रपी यहाँ भयो जस्तो अनि मलाई थाहा छैन प्रिन्टरले नसकेको हो कि के हो मैले प्रिन्टरमा अहिलेसम्म फुल पेज प्रिन्ट हानेर हेरेँ होइन यो A4 को फर्स्ट चेक हो फर्स्ट A4 साइजमा चाहिँ यसले यहाँ चाहिँ छुटायो अब मैले मोबाइलबाट डाइरेक्ट गरेको थिएँ त्यसबाट छुटाएँ कि प्रिन्टरमा प्रब्लम भएर छुटाएँ आई डोन्ट नो अनि यो पनि हेर्न सकिन्छ यसैले प्रिन्ट गरेँ कति कराएर प्रिन्ट गरेछ है यस्तो प्रिन्ट गरेर यसको अगाडि त यसको यो क्वालिटी त अफकोर्स 7 जस्तै त भयो नि है रेटिङ ओके गाइस सी यू नेक्स्ट टाइम बाई